यो देशको सेनालाई सर्वशक्तिमान बनाउनुपर्छ र यो देशको सेनालाई सर्वशक्तिमान बनाउनको लागि हामी सबैले अब आवाज जनताहरूले नै आवाज बुलन्द गर्नुपर्ने स्थिति आएको छ। यो सेनाको संख्या घटाउने जुन प्रयास गरिएको छ यो इन्डियाको डिजाइनमा भइरहेको छ, त्यसकारण यो हामीले रोक्न जरुरी छ। यसैको खबरदारी गर्नको लागि र यी लेन्डुपे दलालहरू जो टिकिरहेका छन्, इन्डियाले जसलाई खरिद गरिसकेको छ, तिनीहरू यो देशको विरुद्धमा, यो मातृभूमिको विरुद्धमा र हामी नागरिकहरूको विरुद्धमा र यो देशको सेनाको विरुद्धमा अहिले हामीले तिरेको कर खाएर, हामीले तिरेको करको फत्ता खाएर उनीहरू त्यहाँ प्रयोग भइरहेका छन्। यो बडो गम्भीर अवस्था छ। आज कश्मीरीहरूको हालत हुन सक्छ। तपाईँ कश्मीरमा देख्नुहुन्छ आज त्यहाँ इन्डियन सैनिक गएर त्यहाँ कसरी पाप कर्महरू गरिरहेको छ, त्यहाँका जनताहरूलाई कसरी सताएको छ र त्यहाँका मुसलमानहरूमाथि जुन आक्रमण गरिरहेको छ, त्यहाँका छोरीचेलीहरूमाथि बलात्कार गरिरहेको छ। यो भयानक घटना अहिले इन्डियन सेनाले कश्मीरमा जुन गरिरहेको छ यो भोलि नेपालमा हुन्छ। यो रियल हामीले ल्याएनौँ, हामीले चाइनामा नाका ठिक ढङ्गले बन्दरगाह उपभोग गर्न सकेनौँ भने हामीलाई इन्डियाले फेरि केही वर्षमै आज भोलि अर्को प्रधानमन्त्री आउँछ, अर्को लुटे बेकममा प्रधानमन्त्री आउँछ, निकममा कायर प्रधानमन्त्री आउँछ र फेरि हामी त्यसै गरी हामी फस्छौँ र उसले फसाउँछ। माइतीघर मण्डलामा यो शनिबार आइदिन 2 बजे आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। नमस्कार। आज फेरि म उपस्थित भएको छु। यहाँहरू सबैलाई मेरो नमस्कार छ। आज म केही खास विषयमा कुरा गर्न चाहन्छु र यो हामीले यो शनिबार 6 गते माइतीघर मण्डलामा 2 बजे एउटा विशेष प्रदर्शनी गर्न गइरहेका छौँ र यो एउटा भयमुक्त गराउने प्रदर्शनी हो भन्ने हाम्रो मान्यता छ र हामीभित्र जुन कायरता भरिएको छ, हामीलाई डर भइरहेको छ र यो डरको कारणले हामीलाई कुनै पनि काम गर्नको लागि एक किसिमको सङ्कोच हुने गर्दछ, हामीलाई आफैप्रति पनि विश्वास नहुने गर्दछ। यो कारणले गर्दाखेरि हामी यो भएको मुक्तिको लागि र यो देशमा वीरताको सञ्चार गर्नको लागि एउटा जोरदार प्रदर्शनी गर्न गइरहेका छौँ। सर्वप्रथम त म यहाँहरूलाई हात जोडेर बिन्ती गर्छु, यो शनिबार 2 बजे 6 गते शनिबार 2 बजे माइतीघर मण्डलामा उपस्थित भएर हामी सबै एकसाथ त्यहाँ उभिएर एउटा जोरदार आवाज गरौँ। आफूभित्र जुन एउटा शक्ति लुकेर बसेको छ, आफूभित्रको त्यो लायन जो सुतेर बसेको छ, त्यो शक्तिलाई हामी बाहिर प्रस्फुटन गरौँ र त्यो शक्ति जब प्रस्फुटन हुन्छ, त्यो शक्तिले केवल हामीलाई एउटा कामको लागि मात्र होइन, जीवनमा जुन पनि काम गर्छौँ हामी भयमुक्त भयौँ, हामी कायरताबाट मुक्त भयौँ भने, हामीलाई डर हराएर गयो भने हामी कुनै पनि जीवनमा गरिने कुनै पनि काममा हामी ठिक ढङ्गले सफलता प्राप्त गर्न सक्छौँ। यसको लागि पनि हामीले यो भयमुक्ति आन्दोलन गर्नु जरुरी छ र यसलाई देशभरि हामीले पुर्याउन पनि जरुरी छ। केही साथीहरू यसरी एक्लै कराएर के हुन्छ, फेसबुकमा सामाजिक सञ्जालहरूमा मात्र बोलेर के हुन्छ भनेर मलाई भन्ने गर्नुहुन्छ, तर वास्तवमा मैले भन्ने पनि गरेको छु, बोलेर धेरै कुरा हुन्छ र हामीले त्यो आन्दोलन, यो जुन प्रदर्शनी हामी गर्न गइरहेका छौँ माइतीघर मण्डलामा शनिबार 2 बजे, त्यो प्रदर्शनी खास के उद्देश्यले हामी गर्न गइरहेका छौँ म यो कुरा पहिला यहाँहरू समक्ष राख्न चाहन्छु। सर्वप्रथम त हाम्रो उद्देश्य छ यो देशको सेनालाई सर्वशक्तिमान बनाउनुपर्छ र यो देशको सेनालाई सर्वशक्तिमान बनाउनको लागि हामी सबैले अब जनताहरूले नै आवाज बुलन्द गर्नुपर्ने स्थिति आएको छ। यो देशको सेनालाई पहिला हामी जनताहरूले बचाउन आवश्यक भएको छ। हामीले यो देशको सेनालाई बचायौँ भने र यो शक्तिशाली सेना यसलाई बनायौँ भने यो सेनाले जसलाई हामी बचाउँछौँ त्यो सेनाले हाम्रो देश बचाउँछ भन्ने मलाई र धेरै अहिले नेपाली जनताहरूलाई यो विश्वास छ। आज यो सेनामाथि भयङ्कर, हाम्रो नेपाली सेनामाथि इतिहासदेखि नै भयङ्कर षड्यन्त्रहरू भइरहेका छन् र अहिले पनि एक किसिमको भयानक षड्यन्त्र यहाँ भइरहेको छ। त्यसकारण हामीले यो आन्दोलनको घोषणा पनि गर्नु परेको। आवाज सुनिराख्नु भएको छ कि छैन, कृपया यहाँहरू सबैलाई मेरो नमस्कार छ। आवाज सुनिराख्नु भएको छ कि छैन एकचोटि कमेन्ट गरिदिनु होला, म हार्दिक रिक्वेस्ट पनि गर्छु। शङ्का लागिराखेको छ मलाई, कतै मेरो कुरा सुनिराख्नु भएको छैन कि भनेर। म कमेन्ट हेरिराखेको छु यहाँ, कसैको कृपया आवाज सुन्दैछु भनेर मलाई लेखिदिनु होला कृपया।
ओके, अब यो हामीले किन गर्न खोजिरहेका छौँ त? अहिले एउटा षड्यन्त्र, यो सदनमै एउटा विधेयक लान खोजिँदैछ, यो सेनाको संख्या घटाउनु पर्छ भनेर एउटा विधेयक लाने प्रयास गरिरहेछ र यसमा केही सांसदहरू जस्तो राम कार्की, शशि श्रेष्ठ र रामशरण महत जस्ता मानिसहरू यसमा सक्रिय भएर लागिरहेको हामीले बुझेका छौँ र यो भारतीय डिजाइन अनुसार, इन्डियाको डिजाइन अनुसार यो काम भइरहेको छ। हामीले ध्यान दिनुपर्ने कुरा यो छ र इतिहासमा पनि यस्ता धेरै घटनाहरू घटेका छन् जसले यो देशको सेनालाई बारम्बार कमजोर बनाउनेलाई प्रयत्न गरिएको थियो र यो देशको सेनालाई कमजोर बनाएर यो देशलाई सजिलै यो इन्डियाको पन्जामा पार्ने एउटा जुन ग्रान्ड डिजाइन, जुन रणनीति बनाएको छ इन्डियाले, त्यो अनुसार अहिले पनि उनीहरू चलिरहेको हामीले बुझेको कारणले अब यो देशको सेनालाई सर्वशक्तिमान बनाउनु पर्छ भनेर हामीले आवाज उठाएका हौँ र यो आवाज हामी देशका हर नागरिकहरूमा पुर्याउन पनि चाहन्छौँ। हाम्रो उद्देश्य पनि यो रहेको छ। यो किन पनि जरुरी छ भने हामीले यदि समयमा यो गर्न सकेनौँ भने भोलि कुनै एउटा विधेयक ल्याएर जसरी जसरी इतिहासमा धेरै घटनाहरू घटेका छन् पहिला पनि यो देशको सेनालाई कमजोर पार्नको लागि, जस्तो 2004-5 साल पछाडि नै धेरै षड्यन्त्रहरू भएका थिए इन्डियाबाट र यो एउटा सर्वशक्तिमान सेना थियो। यो सार्क कन्ट्रीमै यो देशको सेनालाई घटाइयो, कमजोर बनाइयो, विविध कारणहरू देखाएर कमजोर बनाइयो। त्यस पछाडि अरू धेरै घटनाहरू यहाँ भएका छन्। ती घटनाहरूमा हामीले हेऱ्यौँ भने तपाईँले जब माओवादीहरू अलि सशक्त हुँदै गए, उनीहरू सत्तामा आए, उनीहरू सत्तामा आएपछि सर्वप्रथम उनीहरूले उठाएको माग पनि यही थियो, यो सेनालाई कसरी हुन्छ घटाउने, 10,000मा ल्याउने। यो भारतीय ग्रान्ड डिजाइन, इन्डियन डिजाइन अनुसार भएको कुरा हो र अहिले पनि यो किसिमको, यो सदनमा यो किसिमको अहिले कोरोना लागेको छ, संक्रमणको स्थिति छ भनेर यो एउटा विधेयक लान खोज्दैछ यो सेनाको संख्या घटाउनको लागि। यो सेनाको संख्या घटाउने जुन प्रयास गरिएको छ यो इन्डियाको डिजाइनमा भइरहेको छ, त्यसकारण यो हामीले रोक्न जरुरी छ। यसैको खबरदारी गर्नको लागि र यी लेन्डुपे दलालहरू जो बिकिरहेका छन्, इन्डियाले जसलाई खरिद गरिसकेको छ, तिनीहरू यो देशको विरुद्धमा, यो मातृभूमिको विरुद्धमा र हामी नागरिकहरूको विरुद्धमा र यो देशको सेनाको विरुद्धमा अहिले हामीले तिरेको कर खाएर, हामीले तिरेको करको भत्ता खाएर उनीहरू त्यहाँ प्रयोग भइरहेका छन्। यो बडो गम्भीर अवस्था छ। त्यसकारण यसको खबरदारी गर्नको लागि सर्वप्रथम हामी भृकुटी मण्डपमा उपस्थित हुनेछौँ। पहिलो हामी यसको लागि उपस्थित हुनेछौँ किनभने यो हाम्रो सार्वभौम सत्तासँग, हाम्रो अखण्डतासँग जोडिएको कुरा हो। यदि हामीले यो अहिले गरेनौँ, आवाज उठाएनौँ भने एक किसिमको मानसिक रूपमा बिस्तारै बिस्तारै यिनीहरूले हामीलाई तयार गर्दै लान्छन् र यो सेनाको काम छैन भनेर भन्दै जान्छन् र यिनीहरूले यो सेनालाई कमजोर बनाउँछन् र घटाउँछन् र यो देशको सार्वभौम सत्तामाथि आक्रमण गर्छन्। हामी कहिल्यै पनि इतिहासमा दास नबनेको यो देशका हामी नागरिकहरू दास बन्ने अवस्था सिर्जना हुन्छ र दास बन्यो भने हाम्रो हालत ती सिक्किमेहरूको जस्तो हुन सक्छ जसको आफ्नो भन्ने र आफ्नो गौरव गर्न लाग्ने सबै कुराहरू इन्डियनहरूले खोसिसकेका छन्। आज कश्मीरीहरूको हालत हुन सक्छ। तपाईँ कश्मीरमा देख्नुहुन्छ आज त्यहाँ इन्डियन सैनिक गएर त्यहाँ कसरी पाप कर्महरू गरिरहेको छ, त्यहाँका जनताहरूलाई कसरी सताएको छ र त्यहाँका मुसलमानहरूमाथि जुन आक्रमण गरिरहेको छ, त्यहाँका छोरीचेलीहरूमाथि बलात्कार गरिरहेको छ। यो भयानक घटना अहिले इन्डियन सेनाले कश्मीरमा जुन गरिरहेको छ त्यो भोलि नेपालमा हुन सक्छ। त्यसकारण यो हुनुभन्दा अगाडि नै हामी सजग हुन जरुरी छ, हामी सचेत हुन जरुरी छ र यही सचेतनाको लागि हामी जोरदारले हुङ्कार गर्नको लागि, यो आफूभित्र बसेको शक्तिलाई जगाउनको लागि, हामी कायर छैनौँ, हामी परो भने लड्न पनि सक्छौँ भन्नको लागि पनि हामी माइतीघर मण्डलामा भेला हौँ। म यो हार्दिक रिक्वेस्ट गर्छु। र अर्को एउटा पक्ष छ, एमसीसी को बारेमा पनि धेरै कुराहरू गर्ने गरिन्छ। मलाई केही साथीहरूले एमसीसी ल्याउनुपर्छ भनौ, यसले एमसीसी ल्याउनुपर्छ, यो देशलाई अमेरिकाको सेना ल्याउनुपर्छ भनौ भनेर केही साथीहरू मेरो कुरालाई ठिक ढङ्गले नबुझिकन भन्ने गर्नुहुन्छ। यसमा मेरो स्पष्ट धारणा छ। मेरो स्पष्ट धारणा जसरी यो देशका युवाहरूको स्पष्ट धारणा छ, मागेर खानु हुँदैन, कायर बन्नु हुँदैन। हामी जसरी म भनिरहेको छु भने एउटा कायर बन्नु हुँदैन भन्ने मानिसले मागेर खानुपर्छ भनेर कसरी भन्न सक्छ? त्यसकारण अनुदान जति आउँछ, जुन पनि अनुदान आउँछ, संसारभरिबाट हामीलाई अनुदान भनेर जुन चिज आउँछ त्यसमा दबाब हुन्छ। त्यो अमेरिकाको मात्र कुरा छैन, अमेरिकाको एमसीसी को मात्र कुरा छैन। जुनै पनि अनुदानमा यहाँ हामीलाई दबाब दिएर हाम्रो अखण्डता, हाम्रो सार्वभौम सत्ता, हाम्रो डिग्निटी, हाम्रो स्वाभिमानमाथि आक्रमण गरिन्छ। यो कुनै पनि अनुदानले गर्छ। किनभने तपाईलाई थाहा छ, तपाईको अगाडि जो भिख माग्न आउँछ, भिख माग्न आउने मानिसलाई तपाईले कसरी दिनुहुन्छ? उसलाई सम्मान साथ आफ्नो
हैसियतमा राखेर पक्का पनि आजसम्म दिनुभएको छैन होला। यो दिने बानीको विकास गरेको भए, मानवले यो विकास गर्न सकेको भए आज हामी पनि यो एमसीसी पूर्ण रूपमा एउटा स्वच्छ रूपमा स्वीकार गर्न सकिन्थ्यो होला। तर यहाँ युवाहरूले, यो देशका युवाहरू जो आफै गर्नुपर्छ, हामी आफै सक्षम हुनुपर्छ, भिख मागेर खाने होइन भनिरहनु भएको छ, यो एकदमै जायज कुरा छ। र म पनि भन्छु, हामी यो देशका मानिसहरू सुनको पिरामा बसेर हल्लुङ्गेको कचौरा थापेर केही दानाहरू ओसारिरहेका छौँ। यो हामीले स्वीकार गर्नु हुँदैन। र यो अनुदान भनेको जुन पनि आउँछ, यो अमेरिकन यो एमसीसी को मात्र म कुरा गरिरहेको छैन, जुन पनि अनुदान आउँछन् ती अनुदान भनेका डाका हुन्, डकैत गर्न नै आएका हुन्छन्, चाहे जुनसुकै आएका हुन्, जुनसुकै राष्ट्रले दिएका हुन्। उनीहरूले केही न केही स्वार्थ नभइकन हामीलाई अनुदान दिँदैनन्। तपाईँ जुनसुकै यहाँ बनेका बाटाघाटा कुनै पनि कुरा तपाईँ हेर्नुहोस्, तपाईँ बीपी राजमार्ग नै हेर्नुहोस्। ल उदाहरण दिउँ, जापान हाम्रो विरुद्धमा कहिल्यै पनि छैन। जापान एउटा नम्र देश पनि हो, विनम्र र लोयल देश पनि हो। उसले दोस्रो विश्वयुद्ध पछाडि कोहीमाथि आक्रमण गर्ने त्यो किसिमको व्यवहार पनि गरेको छैन। हाम्रो बीपी राजमार्ग हामीले देखेका छौँ, त्यो राजमार्ग जापानले बनाइदियो, जापानले बनायो। तर जापानले बनाउँदाखेरि त्यो मार्गमा बनाउँदाखेरि उसले के फाइदा लियो त त्योबाट हामीले हेरेका छैनौँ। त्यहाँ उसले सानो बाटो, ठिक्कको सानो बाटो बनायो र उसका हायस गाडीहरू बेच्यो। उसका हजार हायस गाडीहरू त्यहाँ बिके र त्यो वास्तवमा त्यो बाटो बनाउँदा जति खर्च लागेको थियो त्यो उसले त्यहाँबाट उठायो। यसरी उनीहरूले आफ्नो फाइदा पनि गरिरहेका हुन्छन्। त्यसकारण हामीले अनुदानमा भन्दा बरु ऋण लिएर बनाऊ। म युवाहरूको यो कुरामा एकदमै समर्थन पनि गर्छु र युवाहरूले जो भनिरहनु भएको छ मागिस कि खाइस भनेर जुन युवाहरूको आवाज छ, यो आवाजमा मेरो पनि आवाज मिसाउन चाहन्छु म। अब यो देशमा युवाहरूलाई अघि लगाएर हामी जो पनि यो देशका नेताहरू छन् उनीहरूले पछि लाग्नुपर्छ। किनभने युवाहरूलाई थाहा छ यो देशको शासन सत्ता कसरी चलाउनु पर्छ, यो देशमा के गर्नुपर्छ भनेर। युवाहरूले जब म माग्दिनँ, मलाई मागेकोले मलाई चाहिँदैन भनिराख्नु भएको छ भने यो पौरख गर्छु भन्ने साहस पनि हो युवाहरूको। यो हामीले बुझ्न जरुरी छ। हरेक युवाहरूलाई अब हामीले विश्वास गर्न जरुरी छ, किनभने उहाँहरूले यो साहस देखाइराख्नु भएको छ। यो साहस जुन युवाहरूको छ, त्यसकारण युवाहरूको यो आवाजलाई सुनियोस्। अनुदान लिँदैछ, एमसीसी लिँदैछ भने हाम्रो डिग्निटीमाथि कुनै पनि किसिमको प्रहार नहोस्। यो कुरामा युवाहरूको यो कुरामा ध्यान दियोस्। र अब युवाहरूले यसलाई पूर्ण रूपमा खारेजै गर्न चाहनु भएको छ भने हामी यो मात्र खारेज नगरौँ। म देशका युवाहरूलाई अनुरोध गर्न चाहन्छु, यो एउटा अनुदान मात्र खारेज नगरौँ। कुनै पनि अनुदानहरू यो देशमा जुन पनि अनुदान भनेर आउँछन् ती सबैलाई हामी अस्वीकार गरौँ। त्यो अनुदान हामीलाई भिख चाहिँदैन, हामी यो भनौँ। आज हामी तपाईँ देखिराख्नु भएको छ यो पशुपति विकास कोषले यत्रो टसल छ इन्डियासँग, यस्तो छ अवस्था। यो देशको भूमि कब्जा गरेर बुथ बजारिरहेको छ इन्डियाले। तर 3 करोड रुपियाँ यो विकास कोषले पशुपतिको सफाई गर्छु भनेर त्यो इन्डियन राजदूतावासमा गएर भिख मागेछ। हेर्नुहोस् यो देशका निकम्मा शासकहरू, हामी इन्डियासँग लड्नुपर्छ, हामी आफ्ना पौरखले बाँच्नुपर्छ भनिरहेका छौँ। तर यी दलालहरू त्यो विकास कोषका दलालहरू गएर 3 करोड नाथे रुपियाँको लागि यिनीहरू नाक रगड्छन्, लम्पसार परेर आइरहेका छन्। यो दुर्गति छ। यी डाकाहरू हुन्, यी डकैत गरिरहेका छन्। त्यो के हुन्छ, जस्तो यो अनुदान भनेको के हो म अलिकता बताउँछु। यहाँ एउटा बाबु भिख माग्ने भयो भने, एउटा बाबु कतै कटौरा थापेर गएर भिख माग्छ भने उसले 99% त्यो भिख मागेर आएको पैसा सबै रक्सी खाएर सिद्ध्याउँछ र 1% पनि आफ्ना बच्चाहरूको लागि खर्च गर्दैन। अहिले जति पनि यो देशमा अनुदान आएको छ ती सबै अनुदानहरू त्यही रक्सिया बाबुले मागेको भिख जस्तो भएको छ। यिनीहरूले त्यो भिख जसरी ल्याएर यो देशको जनताको सेवा, यो देशको विकास गरेका छैनन्, जसरी रक्सी खाने बाबुले आफ्ना बच्चाहरूलाई भिख मागेर ल्याएर राम्रो गरेको छैन, त्यसरी नै यो देशका यी नेताहरूले जति पनि भिख मागेका छन्, अनुदान भनेर ल्याएका छन्, त्यो सबै यिनीहरूले खाएर दलाली गरेर आफ्ना मान्छेहरूलाई पोसेर आफ्ना दलालहरूलाई दिएर ठेक्कापट्टा पनि आफ्नैलाई दिएर सबका सब यिनीहरूले खाएका छन्। त्यसकारण यो अनुदान भन्ने डकैत जुन छ, डाका गर्ने, यो सबै पनि हटाउँ। र अर्को कुरा म युवाहरूलाई आह्वान गर्न चाहन्छु, हामीले अब अर्को एउटा कुरा पनि गर्नु छ। यी जति पनि एनजिओ र आइएनजिओहरू छन् यिनीहरूलाई पनि डाँडा कटाउनुपर्छ, यो देशबाट लखेट्नुपर्छ। यी दुले चोरहरू हुन्, यी दुले चोरले हामी बीचमा विभाजन ल्याइरहेका छन्। हाम्रो सार्वभौम सत्तामाथि यिनीहरूले भित्रै दुलो पारेर भुवाङ पारेर हामीलाई जसरी एमसीसीले माथिबाट अट्याक गर्न खोजिरहेको छ नेताहरूमा, त्यसरी नै यी दुले चोरहरूले, यी एनजिओ र आइएनजिओहरूले तलबाट हामीलाई खोतलिकन आँटिसकेका छन्। यिनीहरूले हामीलाई निकम्मा बनाइरहेका छन्। हामी पौरखी जाति हौँ, हामी पौरख गर्छौँ, हामी लड्न सक्छौँ, संसारमा गएर लड्न सक्छौँ भने हामी हाम्रो देशको विकास पनि गर्न सक्छौँ। यो आत्मविश्वास हामीले
सिर्जना गर्न अब जरुरी छ र युवाहरूको यो आवाजलाई हामीले देशव्यापी बुलन्द गर्न पनि जरुरी छ। र अर्को कुरा पनि यो सबै यो आवाज उठाउनको लागि हामी एकपटक यो देशका सारा युवाहरू एकपटक जमघट हुन जरुरी छ। र यो जमघटको लागि यो शनिबार यहाँहरूलाई म अनुरोध पनि गर्छु, जसरी हुन्छ कुनै पनि समस्याहरू जस्तासुकै समस्याहरू हुन् तपाईहरू कृपया एकपटक माइतीघर मण्डलामा आउनुहोस्। 2 बजे माइतीघर मण्डलामा एउटा विशाल प्रदर्शन गरौँ। हामी यो दिल्लीतिर फर्किएर हामी गर्ज्यौं। हाम्रो गर्जनाको ठुलो महत्व छ। त्यहाँ गर्जेर दिल्ली फर्किन्छ भनेर केही साथीहरू मलाई भन्ने गर्नुहुन्छ, तर तपाईले त्यहाँ मात्र होइन, तपाईले घरका छतमा गएर गर्जिनुहुन्छ भने पनि त्यसको महत्व छ। तपाई कोठामा गर्जिनुहुन्छ इन्डियाको विरुद्धमा भने पनि त्यसको महत्व छ। हाम्रो सीमाना मिच्नेका, हाम्रो सीमाको रक्षाको लागि हामी जहाँ गर्जिन्छौँ, जहाँ बोल्छौँ, त्यसको एक एक हाम्रो गर्जनाको, हाम्रो आवाजको महत्व हुन्छ। तपाईले सोच्नुहुन्छ भने पनि महत्व छ। बोल्ने मात्र होइन, तपाईले सोच्नुहुन्छ भने पनि यसको भयानक महत्व छ। त्यसकारण यसलाई नजरअन्दाज नगरौँ र हामीलाई कम आँकेर, हामीलाई कमजोर बनाउन खोजेर, हामीलाई हतोत्साहित गराउन खोजिरहेको छ। केही मानिसहरू फलानो जस्तो भयो, फलानो जस्तो भयो, ठुला कुरा गर्छस्, ठुला कुरा मात्र गरिन्छ भनेर भनिरहेका छन्, मलाई हतोत्साहित गर्न खोजिरहेका छन्। र यिनीहरूलाई म भन्न चाहन्छु, यस्ता हतोत्साह हामीलाई गर्नेहरू यी इन्डियाका गोटी हुन्। यिनीहरू उताको विचारधाराबाट चलिरहेका छन्, मलाई थाहा छ। र म एउटा कुरा, जसले बुझिराख्नु भएको छैन यो आत्मविश्वासको महत्व कति हुन्छ, जसले बुझिराख्नु भएको छैन, तपाईँ केही साइकोलोजीका ट्रिपहरू तपाईँ सामाजिक सञ्जाल चलाउनुहुन्छ, तपाईँले प्रयोग गरिरहनु भएको छ। तपाईँ सामाजिक सञ्जालमा गएर केही मोटिभेसनल स्पिचहरू सुन्नुहोस्, हेर्नुहोस् ती मोटिभेसनल कुराहरू, र साइकोलोजी के हो, माइन्डले कसरी काम गर्छ, यो थट प्रक्रिया के हो, यसको बारेमा बुझ्नुहोस्। अनि यो बोल्नुको महत्व, यो आफूमा यो पावर एकीकृत गर्नुको महत्व तपाईँले बुझिहाल्नुहुन्छ। मैले यहाँ भनिरहनु पर्दैन, मैले यो कुरा गरेँ। र अर्को कुरा म फेरि पनि यहाँ जोड्न चाहन्छु, र हामीले अर्को पनि आन्दोलन एउटा उठाउनु पर्ने जरुरी छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू यहाँ आफ्ना परिवारसँग बसेर, आफू परिवारसँगै बसेर आफ्नो रुखा सुखा जे जस्तो हुन्छ यही खाएर बसौँ भन्ने चाहना हुँदा हुँदै पनि आफ्नो परिवारको खुसीको लागि, आफ्ना बच्चा बच्चीलाई पढाउनुको लागि विदेशमा गएर बस्नु भएको छ। उहाँहरूलाई कति पनि मन छैन त्यो अर्काको भूमिमा गएर आफ्नो परिवार छोडेर बस्ने, आफ्नो देश छोड्ने, आफ्नो मातृभूमि, आफ्नो माटो छोडेर त्यो दूर दराजमा गएर बस्ने कुनै रहर उहाँहरूलाई छैन। उहाँहरूलाई बाध्यता छ, हामीलाई आइसोलेट गरिएको छ। उहाँहरू कुनै योग्यता नभएर विदेश जानु भएको होइन। यहाँ अयोग्यहरूले यो देशमा शासन चलाए। आफ्ना नाता, आफ्ना नजिकका मान्छेहरू, छोरा छोरी, भान्जा भान्जी, साला साली र जो पनि हुन्छन्, आफ्ना पैसा खाएर, पैसा लिएर यिनीहरूले सबैलाई पदमा पुर्याइरहेका छन्। र हामी जति पनि एउटा ठुलो वर्ग छ युवाहरूको, त्यसलाई आइसोलेट गरिएको छ, अलग थलग गरिएको छ। र हामीलाई यो लोकतन्त्रको मूलधारबाट अलग्याएर विदेशमा भाँसिनको लागि बाध्य बनाइएको छ। उहाँहरू आज यो कठोर परिश्रम गरिरहनु भएको छ, संसारभरि छरिएर यो जुन कठोर परिश्रम गरिरहनु भएको छ र रगत पसिना बगाएर यहाँ पैसा पठाउनुहुन्छ, त्यो रेमिट्यान्सको दुरुपयोग कसरी भइरहेको छ यो पनि बुझ्न जरुरी छ। तपाईँ हेर्नुहोस् यहाँ के गरिँदैछ। रेमिट्यान्स हामीलाई यहाँ डलर आउँछ, यो देशमा डलरको महत्व छ। हामीलाई डलर, भोलि यो देशलाई साँच्चै नै इन्डियाले आक्रमण गर्यो र त्यो बेला हतियार किन्नु पर्यो, हामीले वास्तवमै हामीलाई हतियारको जरुरी पर्यो भने डलरको सख्त जरुरी पर्छ। तर अहिले हाम्रा दाजुभाइहरूले उहाँ रगत पसिना बगाएर कमाएको त्यो डलर यहाँका दलालहरूले कसरी खर्च गरिरहेका छन्, तपाईँ यो सुन्दा अचम्म लाग्छ। यिनीहरू महँगा महँगा गाडीहरू किन्छन् केवल यो कमिसनको लोभमा। कमिसन जुन त्यो गाडी किन्दाखेरि यिनीहरूलाई ती विभिन्न कम्पनीहरूसँग मिलेर यिनीहरू गाडी किन्छन्, अरू सरसामान जति पनि किन्ने मात्र कुरा गर्छन्, यिनीहरू विदेशबाट ल्याउने मात्र कुरा गर्छन्। यो देशमा उद्योग धन्दाहरू स्थापित गर्ने कुरा यिनीहरू गर्दै गर्दैनन्। यो देशमा किसानलाई बलशाली बनाउने कुरा यिनीहरू कुनै पनि हालतमा गर्दैनन्। यहाँ मल कारखाना खोल्ने कुरा यिनीहरू कहिल्यै गर्दैनन्। यहाँ नहर बनाउने कुरा यिनीहरू कहिल्यै गर्दैनन्। यिनीहरू खालि विदेशबाट गाडी र यी विविध कुराहरू किन्ने मात्र कुरा गर्छन्। किनभने यिनीहरू त्यो डलर, तपाईँले पठाउनु भएको डलर छ, त्यो डलरको यिनीहरू दुरुपयोग गरिरहेका छन्। र अब राष्ट्रिय नीति ल्याउनु पर्छ। कुनै पनि आवश्यकता नभई डलर आफ्नै स्वविवेकले कमाएको डलर छ भने मात्र खर्च गर्ने। रेमिट्यान्सबाट आएको डलर कसैले पनि कुनै पनि फजुलका कुराहरू किनेर खर्च गर्न नपाउने यो नियम पनि हामीले बनाउन जरुरी छ। अहिले हामीसँग राष्ट्र बैंकमा कति डलर होला एकचोटि हामी कल्पना गरौँ। यहाँ अरबौं डलर हुनु पर्थ्यो, खरबौं डलर हुनु पर्थ्यो। यति धेरै पैसा यहाँ आएको छ। तर मलाई लाग्छ यो देशको यो सरकारसँग रिजर्भ बैंक, रिजर्भमा अहिले 10 लाख डलर पनि छैन होला।
यति निकममा यिनीहरूले त्यसरी चुसेर सारा बाहिरबाट आएको पैसा समेत सकेका छन्। आफूहरूले डलर आम्दानी गर्नको लागि, पर्यटनको विकास गर्नको लागि यिनीहरूले केही गर्न सकेका छैनन्, गर्दा पनि गर्दैनन् यिनीहरूले। र यिनीहरू सक्न मात्र, जुन रेमिटेन्सबाट आएको छ त्यो सक्ने मात्र काम गरिरहेका छन्।